किर्तिपुरलाई हिजो पनि प्रेम गर्थे, किर्तिपुरलाई म आज पनि प्रेम गरिरहेको छु। किर्तिपुरसँग मेरो आफ्नो खाले लगाव छ। मेरो मात्रै होइन, यो देशका हरेक मान्छेको किर्तिपुरसँग लगाव छ र किर्तिपुरलाई हामी सबै प्रेम गर्छौं। इथनिसिटीका हिसाबले, जातीयताका हिसाबले, टिपिकल नेवारी कल्चरका हिसाबले आज पनि किर्तिपुर निकै सुन्दर छ। किर्तिपुरका हरेक नेवारहरूको मन सुन्दर छ। किर्तिपुरका हरेक मान्छेहरूले देशभरिका थुप्रै मान्छेहरूको, सुदूर पूर्वदेखि सुदूर पश्चिमका मान्छेहरूको मन जितेको छ। त्यसकारण किर्तिपुरप्रति मेरो पनि सम्मान छ, मेरो पनि रिस्पेक्ट छ। जहाँ मैले जीवनका थुप्रै वर्षहरू बिताएको छु, मलाई ओत दिएको छ किर्तिपुरले, मलाई बास दिएको छ किर्तिपुरले, मलाई खाना दिएको छ किर्तिपुरले। त्यसकारण किर्तिपुरका हरेक नागरिकसँग मेरो प्रेम छ, किर्तिपुरका हरेक बासिन्दासँग मेरो प्रेम छ, किर्तिपुरका हरेक मान्छेहरूसँग मेरो प्रेम छ। त्यसकारण किर्तिपुरलाई म कहिल्यै बिर्सिन सक्दैन, किर्तिपुरमाथि म कहिल्यै नराम्रो आरोप लगाउन सक्दैन, अथवा किर्तिपुरसँग मेरो कुनै दुःख र गुनासो छैन। जहाँसम्म यो घटनाको सुरुवात कसरी भयो अथवा मेयर साहबले के भन्नुभएको थियो र मेयर साहब हामीप्रति किन चिडिनु भयो भन्ने कुरा सबैलाई थाहै छ। जबदेखि लकडाउन सुरु भयो, जबदेखि कोरोनाले सन्तास फैलाउन थाल्यो, कोरोनाको महामारी नेपालमा देखिन थाल्यो, तबदेखि हामीले भन्दै आएको कुरा के थियो भने रोगले भन्दा भोकले कोही पनि नमरोस् र नेपालका दूर ठाउँबाट, नेपालका सुदूर ठाउँबाट, नेपालका हरेक क्षेत्रबाट मान्छेहरू किर्तिपुरमा आएर बसोबास गर्ने गर्थे। विद्यार्थीहरू, विशेषतया म आफै विद्यार्थी हुनुको नाताले 3300 रुपैयाँमा मेरो कोठा भाडा तिर्छु। त्यो पैसा मेरो घरका मान्छेले कति दुःख र मेहनत गरेर कमाउँथे त्यो मलाई मात्रै थाहा छ। बिहान एक साग दाल भात र बेलुका एक साग दाल भात खाने मेरो जस्तै अवस्था किर्तिपुरमा डेरा गरी बस्ने थुप्रै विद्यार्थीहरूको होला, मलाई यही लाग्थ्यो। र यही लागेर मैले हरेक चोटि मेयर साहबलाई भनेको छु, मेयर साहब तपाईँ उदाहरणीय मेयर बनिदिनुहोस्, मेयर साहब तपाईँ भोटरहरूलाई मात्रै नहेरिदिनुहोस्, मेयर साहब तपाईँ हेरिदिनुहोस् किर्तिपुरका भोका अनिवार्यहरूलाई, यो देशका सुन्दर भविष्यहरूलाई जो नेपालको सुदूर ठाउँबाट, नेपालको पूर्वदेखि पश्चिमबाट, मधेसदेखि पहाडबाट किर्तिपुरमा अध्ययन गर्नका लागि डेरामा बसिराख्नु भएको छ, उहाँहरूको पीडालाई पनि आफ्नै पीडा जस्तो मानिदिनुहोस् न मेयर साहब। मैले यति भन्दै आइरहेको थिएँ मेयर साहब धेरै कुरा हामीलाई चाहिँदैन, एक छाक दाल भात खाने व्यवस्था गरिदिनुहोस् मेयर साहब। कैयौं युवाहरूको, कैयौं विद्यार्थीहरूको खाडीबाट पैसा आउँछ, कैयौं युवाहरूको इन्डियाबाट पैसा आउँछ, नेपालका दूर ठाउँमा बसोबास गर्ने कैयौं युवाहरूको बैंकबाट पैसा आइरहेको छैन। मेयर साहब हामी भोकै छौं, तपाईँ हामीलाई कृपया खाना दिदिनुहोस्। मैले किर्तिपुरको मेयरलाई यति भनेको थिएँ, मैले मेयर पद चाहियो भनेको थिएन, मैले सिंहदरबार चाहियो भनेको थिएन, केही पनि भनेको थिएन। मैले मात्र भनेको थिएँ दाल र भात चाहियो मेयर साहब, मैले अरू केही भनेको थिएन। यही सिलसिलामा मेयर साहबले हामी सक्दैनौं, हामीसँग मापदण्ड छैन, हामीसँग बजेट छैन, सरकारले चाहिँ माथिबाट ज्याला मजदुरी गर्ने मजदुरहरूलाई मात्रै हेर्नु भनेको छ भनिसकेपछि मैले केही साथीभाइहरूलाई, दाइहरूलाई मेरो सामाजिक सञ्जाल प्रयोग गरेर रिक्वेस्ट गरेको थिएँ, यस्तो यस्तो समस्या छ किर्तिपुरमा भन्दाखेरि पहिलो चोटि हामीले होस्टेलका विद्यार्थीहरूलाई सहयोग गरेका थियौं। 90 जना विद्यार्थीहरूलाई म आफैले प्रिन्सिपल सरलाई भनेको थिएँ, प्रिन्सिपल सर तपाईँ त्रिभुवन विश्वविद्यालयको मान्छे, विश्वविद्यालयको प्राचार्य सर, प्लिज विद्यार्थीहरूलाई समस्या भयो, 90 जना विद्यार्थीहरूलाई सहयोग गर्यौं। फेसबुकमा पोस्ट लेख्यौं, फेसबुकमा पोस्ट लेखिसकेपछि धेरै सहयोगहरू आउने क्रम जारी भयो, सहयोगहरू मान्छेहरूले गर्नुभयो, हामीले विद्यार्थीहरूलाई डिस्ट्रिब्युसन गर्दै गर्यौं। र पछिल्लो समयमा अन्तिम चोटि जब किर्तिपुरको बारेमा नयाँ पत्रिकादेखि, रविन्द्र मिश्रदेखि कान्तिपुरसम्म सवाल उठिसकेपछि, ठाउँ ठाउँबाट मान्छेहरूले विद्यार्थीलाई समस्या भयो भन्ने कुरा लेखिसकेपछि त्रिभुवन विश्वविद्यालयका प्रिन्सिपल, केन्द्रीय क्याम्पसका र मेयर साहबले एउटा मिटिङ बोलाउनु भएको थियो। त्यो मिटिङमा म पनि गएको थिएँ र मैले यही आग्रह गरेको थिएँ, कृपया विद्यार्थीहरूलाई भोको नराखिदिउँ, विद्यार्थीहरूलाई खानेकुरा दिदिउँ, उहाँहरूले खान पाउनु हुनेछ, यो खानाले विद्यार्थीहरूले आफ्नो जीवन धान्नेछन्, मैले यही भनेको थिएँ। उहाँहरूले हामी सक्दैनौँ, विश्वविद्यालयले जिम्मा लिनु पर्यो भनेपछि हामीले 400 जना विश्वविद्यालयका विद्यार्थीहरूलाई घडी भवनबाट खाद्यान्न बाँडेका थियौँ। घडी भवनबाट खाद्यान्न बाँडेका थियौँ, विद्यार्थीहरूले त्यो माया पाउनुभयो। त्यसपछि फेरि त्यो विद्यार्थीको दुःखलाई देखेर, ती समाचारहरूलाई हेरेर थुप्रै दाइहरूले हामीलाई भन्नुभएको थियो, हामी तपाईहरुलाई सहयोग गर्न तयार छौं, के गर्ने होला। मैले मेयर साहबलाई भनेको थिएँ, मेयर साहब हाम्रो सहयोग विद्यार्थीलाई गर्ने भन्दैछन्, के गर्ने होला। उहाँले भन्नुभएको थियो, तिमी धेरै नबोल, तिमी हिरो बन्न खोज्दै छौ हैन, सारा विद्यार्थीको जिम्मा तिमी लिऊ।
अनि त्यो भनेको केही दिनपछि मैले एक दिन चुप लागेँ, मैले केही पनि भनेको थिएन। त्यसपछि के भयो भने फेरि सहयोग आउने क्रम अलिअलि जारी थियो। हामी विद्यार्थीलाई माया बाँड्दै थियौँ, माया दिँदै थियौँ। अनि फेरि त्यसपछि एक दिन एकजना दाइले ठमेलतिर कता बस्नुहुन्छ सायद उहाँले कीर्तिपुरको विद्यार्थीका लागि 200 जना विद्यार्थीलाई पुग्ने गरी म केही ल्याइदिन्छु भनेर भन्नुभयो। मैले विद्यार्थीको नाम लिस्ट टिपिरहेको थिएँ। मैले मेयर साहबलाई भनेको थिएँ यस्तो यस्तो छ, तपाईँले हामीलाई अनुमति दिदिनु पर्यो, आउन दिनु पर्यो भन्दाखेरि मसँग अहिले पनि त्यो अडियो क्लिप सुरक्षित छ कीर्तिपुर नगरपालिकाबाट मलाई आएको फोनको। त्यसबाट भनिएको थियो, हेमराजजी हामी कीर्तिपुर नगरपालिकाको वेबसाइटमा तपाईँको नाम राख्दैछौँ र विद्यार्थीले तपाईँलाई फोन गर्नेछन्। मैले भने हुन्छ, तपाईहरू जिम्मा लिन सक्नुहुन्न, तपाईहरू विद्यार्थीका लागि गर्न सक्नुहुन्न भने मेरो सामाजिक सञ्जाल मार्फत मैले केही गरेर यदि हुन्छ भन्यो भने म गर्न तयार छु। मैले यो भनेकै हो र मैले स्वीकारेको पनि छु। यो हुन्छ भनिसकेपछि मैले त्यही दिन फेसबुकमा एउटा स्ट्याटस लेखेको थिएँ, मार्मिक स्ट्याटस। हामी 500-600 जना जति विद्यार्थी छौँ कीर्तिपुरमा। हामीलाई समस्या हुन थालेको छ कि मार्ने जिम्मा तपाईँहरूको, बचाउने जिम्मा तपाईँहरूको भनिसकेपछि त्यो न्युज एभिन्युज टेलिभिजनले त्यो स्ट्याटस हेरेछ र मलाई एभिन्युज टेलिभिजनबाट फोन आएको थियो। एभिन्युज टेलिभिजनबाट फोन आइसकेपछि मलाई प्रत्यक्ष 8 बजेपछिको कोरोना कहरमा जोड्नुभयो। कोरोना कहरमा जोडिसकेपछि के भयो त्यहाँको समस्या भन्दाखेरि मैले जे हो त्यो यथार्थ राखेर मेयरको नम्बर पनि उहाँसँग रहेछ। उहाँले मेयरलाई फोन गर्दाखेरि त्यो अडियो क्लिप, त्यो भिडियो त्यो युट्युबमा आज पनि सुरक्षित छ। मेयरले म सक्दैन, तपाईँहरू सकेको गर्नुहोस् भन्यो। त्यति बेला नै एभिन्युज टेलिभिजन मार्फत निक्को इन्सुरेन्सले चाहिँ कीर्तिपुरमा चाहिँ 400-500 जना विद्यार्थी छन् भने 200 बोरा चामल म दिन्छु भनेर भनिसकेपछि हामीले दोस्रो दिन नै त्यो चामलहरूको बारेमा त्यो चामलहरूको बारेमा खबर गऱ्यौँ। उहाँहरूले ल्याउनु भयो र सहयोग गर्नुभयो। त्यही नै बेला श्री गुरुङ दाइले पनि के गर्नुभएको थियो भने थप 200 जना विद्यार्थीलाई चाहिँ चामल लिएर आउनु भएको थियो। त्यो राति 8 बजे एभिन्युज टेलिभिजनमा समाचार बजिसकेपछि थुप्रै महानुभावहरूले हामीलाई फोन गरिराख्नु भएको थियो। मैले प्रष्ट रूपमा भने विदेशबाट पनि मलाई फोन आइरहेको थियो, हामी सहयोग गर्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको थियो। मैले भने सिइओ सरले हामीलाई भनिसक्नु भएको छ यति तपाईँहरूलाई दिन्छौँ भनेर, त्यसकारण अब अरू सहयोग हामी लिन सक्दैनौँ, भोलि यो हामीलाई गर्न दिनुहोस्। मैले आफ्नो सोच, म सामान्य एउटा विद्यार्थी, सामान्य नागरिक हुनुको नाताले धेरै विद्यार्थी लकडाउनले घर गइसके, अब ती 400-500 जना त होलान्, यति भए त पुग्छ जस्तो मलाई लागेको थियो। दोस्रो दिन धेरै विद्यार्थी लाइन लाग्नुभयो। थुप्रै टेलिभिजनहरू आउनु भएको थियो, त्यहाँ प्रत्यक्ष लाइभ भएको छ युट्युबमा। अहिले पनि त्यो कुरा सुरक्षित छ। र पहिला हामीले 10 केजी चामलका दरले डिस्ट्रिब्युसन गरेका थियौँ, तर पछि थुप्रै पछाडि विद्यार्थीको लाइन थपिएपछि किन कसैलाई रित्तो फर्काउनु। बिचारा विद्यार्थीहरू, बिचारा त नभनौँ, हाम्रा साथीहरू आउनु भएको छ हाम्रो माया लिन भनेर हामीले घटाएर 5 केजी भए पनि विद्यार्थीलाई बाँडौँ र दिउँ भनेर भन्यौँ। 956 जना विद्यार्थीको नाम लिस्ट मेरो डायरीमा अहिले पनि सुरक्षित छ। म जति बेला पनि त्यो देखाउन सक्छु। र 956 जना विद्यार्थीलाई दिइसकेपछि अलि स्वयंसेवक हुनुहुन्थ्यो 40-50 जना, त्यो स्वयंसेवकहरूलाई पनि हामीले डिस्ट्रिब्युसन गऱ्यौँ। हामी घर आयौँ। दोस्रो दिन नगरपालिकाले हामीले बाँड्यौँ भनेर विज्ञप्ति निकालेछ। मलाई कुनै आपत्ति थिएन, बोल्नु थिएन, मलाई केही पनि थिएन। लगातार विद्यार्थी साथीहरूले त्यसपछि फोन गर्नुभयो, दाइ अथवा साथी हामी छुटेका छौँ, यो भयो, हामी यता छुटेका छौँ, यो भइरहेको छैन, यहाँ यसरी छुटेका छौँ भन्दाखेरि अनि मैले फेरि चाहिँ के गरेँ भने नामहरू टिप्दै गएँ। 200-300 जना विद्यार्थीहरू पुगे। फेरि त्यो पुगिसकेपछि मैले उहाँहरूलाई के आग्रह गरेँ भने, जो एभिन्युज टेलिभिजन हेरेर हामीलाई फोन गरिराख्नु भएको थियो, उहाँहरूलाई यस्तो यस्तो साथीहरू छुट्नु भएको छ, कृपया सहयोग गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले सहयोग गर्नुभयो होइन। त्यो सँगसँगै अनि त्यही न्युजहरू हेरेर प्रेमवाद भन्ने संस्थाले, लबिज्म भन्ने संस्थाले 100 बोरा चामल करिब 250 जना हुने विद्यार्थीहरूका लागि सहयोग गर्छौँ भन्नुभयो। र त्यसको लगत्तै धुर्मुस सुन्तली फाउन्डेसनले के भन्यो भने, अब 200-250 विद्यार्थी भनेर 1-1 बोरा चामल दिने भनेर उहाँले 200 बोरा चामल, 600 केजी दाल, 200 लिटर तेल, 200 नुन र 200 दर्जन बिस्कुटहरू प्रोभाइड गर्नुभएको थियो हिजो। त्यो हिजोको कुरा हो। अनि हिजो हामीले के गर्यौँ भने, जसको नाम लिस्ट टिपेको थियो त्यो लबिज्मको प्रेमवादको टिमबाट र त्यसपछि यता चाहिँ यो उसको धुर्मुस सुन्तलीको फाउन्डेसनबाट उहाँहरूले आफ्नै हातले उद्घाटन गर्नुभएको, आफ्नै हातले दिनुभएको भिडियो सामाजिक सञ्जालमा अहिले पनि सुरक्षित छ। र सुरक्षित तरिकाले काम गरिसकेपछि हामीले के भन्यौँ भने, यत्रो धेरै सङ्ख्यामा विद्यार्थी हुनुहुँदो रहेछ, यति धेरै विद्यार्थीहरूलाई कसरी चाहिँ म्यानेज गर्न सकिन्छ होला, अब के गर्न सकिन्छ होला। कतिपय विद्यार्थी यताबाट पनि लिने, उता नगरपालिकाबाट पनि लिने, पलतिर अरू कसैले सहयोग गरे पनि लिने हुन्छ। रिपिटेसन डबल टेबल नहोस्, यस्तो भयो भने गाह्रो हुन्छ भनेर हामीले हिजो के गर्यौँ भने, अब नाम लिस्ट टिपौँ। त्यही प्रहरीको रोबरकै बिचमा हामीले यो नम्बरमा तपाईँ 5 बजेपछि फोन गर्नुहोस् भन्ने कुरा भयो। र त्यो हुँदाहुँदै त्यही बिचमा
भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र साई गिरफ्तार हुनुभएछ र म पनि तनाव प्रेसरले गर्दाखेरि घर गएर मैले सुतेँ। पछि मैले धेरै अत्याधिक फोन आउन थालिसकेपछि मैले आफ्नो फोनहरू चाहिँ के गरेँ भने साइलेन्ट मोडमा राखेँ, केही समय एरोप्लेन मोड भन्छ नि त्यसमा राखेको थिएँ र त्यही बिचमा धेरै विद्यार्थीले फेरि पछि मैले खोलेर 187 जनाको हाराहारीमा लगभग आज बिहानसम्म हामीले नाम टिपेका थियौँ। आज बिहानसम्मको घटनाक्रम यो हो र अब घटनाक्रम कसरी सुरु भयो भन्ने कुरातर्फ चाहिँ म तपाईहरुलाई लिन चाहन्छु। र बिहान जब मैले 12 बजे फोन अन गरेँ, अब आज चाहिँ सकिँदैन होला काम गर्न, हिजो ज्ञानेन्द्रजीको त्यो गिरफ्तारी देखेपछि मैले बिहान एउटा लाइभ दिएको थिएँ। चामल बाँड्नेलाई, खाना बाँड्नेलाई, भोक बाँड्नेलाई हे सरकार तिमी गिरफ्तार किन गर्छौ? गिरफ्तार भ्रष्टाचारीलाई गर, गिरफ्तार बेथिति बढाउनेलाई गर, गिरफ्तार अन्याय र अत्याचार गर्नेलाई गर, खाना बाँड्न देऊ। यो हिटलरको शासनकालमा पनि भएको थिएन, यो मुसोलिनीको शासनकालमा भएको थिएन, राणा शासनमा यस्तो भएको थिएन भने आज लोकतन्त्रमा तपाईँ हामीले मत हालेर बठाएका चिनाएका सरकारले यो कसरी गर्छ भनेर एउटा लाइभ दिएको थिएँ। 12 बजे डिएसपी कार्यालयबाट मलाई फोन आयो, के अरे डिएसपीबाट मलाई फोन गर्नुभयो र कीर्तिपुर यहाँ नगरपालिकामा मिटिङ छ, तपाईँ आउनु पर्यो भन्यो। म पनि सामान्य मान्छे, तपाईँले संयोजन गर्नु भएको छ आउनुहोस् भन्यो। मैले सोचेँ हाम्रो त्यहाँ घडी भवनमा टियुको सामान छ, त्यत्रो सामान 180 बोरा उहाँहरूको धुर्मु सुन्तली फाउन्डेसनको र 20 बोरा जति लबिजमको बाँड्न बाँकी सामान त्यही थियो घडी भवनमा टियुमा, जहाँबाट हामी खाद्यान्न बाँड्थ्यौँ। त्यही ठाउँमा त्यो सामान छ र त्यसको बारेमा छलफल गर्नु पर्यो भनेर भन्दाखेरि म नगरपालिकामा गएँ। नगरपालिकामा अलरेडी चाहिँ निर्णय भइसकेको रहेछ। मलाई एउटा कुर्सी खाली गरियो, त्यहाँ तेस्रो तलामा नगरपालिकाको बैठक चलिरहेको थियो। त्यहाँ कीर्तिपुरको मेयर साहब हुनुहुन्थ्यो, उपमेयर हुनुहुन्थ्यो, त्रिभुवन विश्वविद्यालयको प्रिन्सिपल हुनुहुन्थ्यो, अनि हुनुहुन्थ्यो डिएसपी हुनुहुन्थ्यो र त्यहाँ विद्यार्थी संगठनका प्रतिनिधि पनि थिए। उहाँहरू म जाने बित्तिकै उहाँलाई निर्णय पढेर सुनाइदिनुहोस्। के भयो भन्दाखेरि ल यो चामल जुन छ यो हामीले बाँड्ने निर्णय गर्यौँ। उहाँहरूले भन्नुभयो, मैले भने यत्रो विद्यार्थीहरूले यताबाट पनि पाइरहेका छन्, त्यताबाट पनि पाइरहेका छन्, अहिले आजै दिउँसो फेरि अहिले यो थाहा नपाई केही त्यत्तिकै लाइन लाएर विद्यार्थीलाई बाँड्ने हो भने के हुन्छ त यसको, यो भने मैले। अनि यसै गरी मैले केही भनेको थिएँ। म त्यत्रो भिड देखेर अर्कै मलाई चाहिँ अब त्यो किसिमको ह्युमिलेसन, एक किसिमको फियरिङ जुन हुन्छ नि, के भयो त यहाँ भन्ने किसिमको मलाई परिसकेको थियो। त्यही बेचमा मेयरले त धेरै हिरो बन्ने, तिमीले धेरै हिरो बन्ने, तिमीले के राम्रो गरेर आछौ, के काम गरेछौ भन्दाखेरि सर केही नगरे पनि विद्यार्थीलाई खाना देऊ भनिरहेको छु। मैले त्यही बिचमा पनि भनिरहेको थिएँ, यदि तपाईँ विद्यार्थीलाई खाना दिन सक्नुहुन्न भने, विद्यार्थीलाई सरकारले हेर्न सक्दैन भने हामीलाई घर पठाइदिनुहोस्, हामी हाम्रो घरमा जान्छौँ, मैले यति भनेको थिएँ। र त्यहाँ नगरपालिकाको यस्तो यो कार्ड भिरेका हुन्छ नि, यसरी यहाँ झुन्ड्याउने कार्डहरू भिरेका साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँहरूले एकैचोटि चाहिँ तैँले कीर्तिपुरको बेइज्जत गर्ने, तैँले लाज गराउने, तैँले यो के गर्न खोजेको, के गरे आछस् त हिरो बन्ने भनेर अब त्यहाँ यता सबैतिरबाट प्रष्ट रूपमा चाहिँ त्यहाँ झुन्डिएको त्यो च्यातचुत झुन्डिएको कुरा चाहिँ मैले अवगत गराएँ। त्यो के भयो त्यसपछि म कसरी रिस्की भएँ भन्ने कुरा एउटा कुरा हो। जहाँसम्म मलाई एउटा म आरोप प्रस्ट्याउन चाहन्छु, मलाई जुन आरोप लागेको छ कोठामा सामान राख्यो भन्ने, कृपया मलाई त्यो मोबाइल एकचोटि दिइदिनु होला। यहाँ मेरो हाम्रो एकजना सर हुनुहुन्छ, म त्यो मोबाइलमा मैले प्रष्ट रूपमा पोस्ट गरिसकेको छु। म डेट सहित अहिले म भनिदिन्छु, ज्ञानेन्द्र साईले 21 बोरा चामल र 1 बोरा दाल दिनुभएको थियो हामीलाई। त्यो दाल ज्ञानेन्द्र साई मेरै घर, म बस्ने घरमा आएर उहाँले चाहिने यो तपाईँ आफ्नो हातले समस्या परेका विद्यार्थीलाई दिदिनु होला, अरूलाई नदिदिनु होला भनेर भन्नुभएको थियो। र त्यो सामान हामीले त्यो लाइभ पनि भइसकेको छ नेपाल पुकार अनलाइन र नेपाल रविवार युट्युब च्यानलमा त्यो प्रश्न छ र मैले त्यो फेसबुकमा पनि हालेको थिएँ। मैले कुनै गल्ती गरेको छैन। म त्यो यहाँ हेर्दैछु अहिले मोबाइलमा, यो तपाईँहरू हेर्न सक्नुहुन्छ। कृपया मलाई न्याय चाहिएको छ। मैले यहाँ प्रश्न लेखेको छु, यदि तपाईँहरू देख्नुहुन्छ भने यहाँ मैले मैले यो हेर्नुहोस्, यो ज्ञानेन्द्रजीसँगको मैले यहाँ यो देखाइरहेको छु। यो प्रश्न रूपमा मैले लेखेको छु, हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र साईले कीर्तिपुरमा बसोबास गर्ने विद्यार्थीका लागि 21 बोरा चामल सहयोग गर्नुभएको छ। हामी यो माया कीर्तिपुरका विद्यार्थीसँग बाँड्नेछौँ। ज्ञानेन्द्र साईले आफैले तपाईँ आफ्नो तरिकाले दिदिनु होला भनेर म बस्ने रुमको बाहिर नेरै आफ्नो गाडी रोकेर पत्रकार सहित उहाँ आउनुभएको थियो। मैले 15 अप्रिल 7:28 PM मैले यो पोस्ट गरिसकेको छु। एक चामलको कुरा होइन, मेयर साहबको इन्फर्मेसनका लागि। अर्को दोस्रो कुरा चाहिँ मैले यहाँ पोस्ट गरेको छु 19 अप्रिल 8:15 PM कीर्तिपुरबाट। तपाईँहरू यो पोस्ट हेर्न सक्नुहुन्छ। मैले जानकारीका लागि अघि फेसबुकमा पनि राखिसकेको छु। यो चाहिँ पोस्ट मैले यहाँ लेखेको छु, कृपया यो वाला पोस्ट हेरिदिनु होला। र यसमा मैले लेखेको छु, भाग्य खोज्नेहरू तिमीहरू कहिल्यै भाग्य खोज्न सक्ने छैनौ। हाम्रो दुःखलाई आफ्नो दुःख मानेर हामीसँग निम्न महानुभावहरूले माया बाँड्न खोज्नु भएको छ।
चम्पा थापा मम्मी, चम्पा थापा आमा 15 बोरा चामल, एलिसा राई 75 लिटर तेल, सोनाम डोल्मा शेर्पा 150 केजी नुन, 30 लिटर तेल, सिया भेगान र शाकाहारी पार्टी 10 बोरा चामल, गुरुप्रसाद तिमिल सेना 5 बोरा दाल, रामकाजी खड्का 200 रु 20,000, मेरो साथी इन्जिनियर लोकेन्द्र कार्की रु 7,000। अनि मैले लेखेको छु, यो प्रेम र यो खुसी हामी अत्यावश्यक परेकालाई मात्र बाँड्नेछौँ। पहिला माया पाइसक्नु भएका विद्यार्थीको नाम सुरक्षित छ, त्यसैले पहिला खाद्यान्न पाइसकेकाले दुःख नगर्नु होला, किनकि एकचोटि पाइसकेकाले नपाउन् र नपाएकाले पाउन् भन्ने मेरो इन्टेन्सन थियो। जसलाई अत्यावश्यक छ, जसलाई हामीले बाँडेको मायाले खुसी मिल्छ, उहाँहरूसँग मात्रै हामी यो माया बाँड्नेछौँ। जसलाई अत्यावश्यक छ, जसलाई हामीले दिएको कुराले रियल्ली दिएको फिल होस्। र मैले नोटमा पनि लेखेको छु, मेरो मान्छेलाई दिदिनु भनेर दबाब नदिनु होला, जसलाई समस्या छ उहाँले आफै सम्पर्क गर्नुहुन्छ मैले भनेको छु। र आज भ्रमित समाचार जसरी नगरपालिकाले सेयर गरिरहेको छ, जसरी नगरपालिका बोलिरहेको छ, त्यो सत्य होइन। मेरो आग्रह छ, मेयर साहब तपाईले कम पाउनु भयो। जो तपाई मलाई कोठामा लुकायो भन्नुहुन्थ्यो नि, कम पाउनु भयो, कम बढी थियो त्यहाँ, हामीले बाँडिसकेका छौँ। त्यो थापा आमा जो हुनुहुन्थ्यो उहाँले कपनबाट आएर मेरो कोठामै पुगेर बाबु तिम्रो काम राम्रो छ, यो कोठामा राख, र जोलाई समस्या पर्छ त्यहीलाई दिदिनु, यहाँ सरकार र नगरपालिकाको विश्वास छैन भनेर उहाँहरूले भनेर गएको अवस्था हो। मेरो फेसबुकमा मैले मितिसहित त्यो कुरा पोस्ट गरेको छु, कृपया त्यहाँ प्रष्टसँग हेरिदिनु होला। र आजको घटना म भन्न चाहन्छु, आज उहाँहरूले सुनियोजित तरिकाले हामीमाथि प्रहार गर्ने योजना बनाइसक्नु भएको रहेछ होइन। उहाँहरूलाई धुर्मुस सुन्तली फाउन्डेसनले दिएको चामल र लबिजमले दिएको चामलमाथि कीर्तिपुर नगरपालिकाले आँखा लगाइरहेको जुन कुरा थियो त्यो एकदमै त्यही रहेछ। मैले त केही पनि ध्यान दिएको थिएन, मलाई केही पनि धेरै गर्नु थिएन। म गइसकेपछि तपाईहरूको म देख्न सक्छु त्यहाँ मेयरकै अगाडि हिरो बन्छस् भनिसकेपछि यो हो मेरो जकेट, यो मेरो धुजा भएको जकेट छ, कृपया तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यो मैले लगाएको थिएँ, यसरी चाहिँ यो जकेट च्यातिएको छ, यो जकेट यसरी च्यातिएको छ। अनि त्यसपछि त्यही अगाडि त हिरो बन्ने, तैले कीर्तिपुरको बेइज्जत गर्ने, मैले केही बेइज्जत गरेको छैन। मैले सुरुमा पनि भनिसकेँ, कीर्तिपुरसँग मेरो गहिरो प्रेम छ, मेरो लगाव छ। नेवारी कल्चरसँग, नेवारी संस्कृतिसँग मेरो थुप्रै नेवार मित्रहरू हुनुहुन्छ, मलाई एकदमै मनपर्छ। मैले हरेकचोटि भनेको छु, राज्यबाट डोमिनेट कल्चर मध्ये एउटा पर्छ। राज्यले सदियौँदेखि चिन्न नसकेको एउटा जाति, एउटा कास्टिङ हो नेवार, उहाँहरूसँग ठुलो मन छ। मैले सहीले पनि यही भन्ने गर्छु। तर मैमाथि त्यो आरोप लगाएर धकेल पकेल गरिसकेपछि एकजना प्रहरीले, र त्यही भित्र पनि त्यहीकै नगरपालिकामै हुनुहुन्थ्यो एकजना दिदी, सबै नराम्रा थिए म भन्दैन, दिदीले भन्नुभयो यो भाइले पनि राम्रो गरिरहेको छ, यसले कीर्तिपुरलाई यदि केही भनेको छ भने भोलि यो कुरा गरौँला, नगर हातपात नगर भन्नुभयो। अर्को एकजना दाई हुनुहुन्थ्यो, मलाई उहाँ नाम थाहा पनि, उहाँले पनि भन्नुभएको छ यो भाइले यदि केही गल्ती गरेको छ र यदि केही त्यस्तो भएको अहिले चाहिँ केही नगर भन्नुभएको छ। र अनि उहाँहरूले धकेल पकेल गरेर मेयरले त हिरो बन्ने, कीर्तिपुरको बेइज्जत गर्ने भनिसकेपछि तल बाहिरसम्म चाहिँ ल्यायो। बाहिर चोक आएर कीर्तिपुर यदि त्यहाँ अब 8-10 जना ठुल्ठुला मान्छेहरू थिए, मोटा, अब किन आउनु भएको थियो, कसले उहाँहरूलाई ल्याउनु भएको मलाई थाहा छैन। मलाई बैठक भनेर बोलाइएको थियो, धुर्मुस सुन्तली फाउन्डेसनको चामल चाहिँ कसरी बाँड्ने भनेर उहाँहरूले भन्नुभएको थियो। र त्यसकारण म त्यहाँ तल परसम्म गइसकेको थिएँ, चोकसम्म हिँडेर गइसकेपछि पछाडि यो क्षेत्रमा कीर्तिपुरको बारेमा तैँले एक शब्द अब बोलिस् भने तेरो अनुहार चिन्निसकेको छ, तँलाई हामीले जानिसकेका छौँ र तँलाई कसरी कारवाही गर्नुपर्छ त्यो हामीलाई थाहा छ भनेर भन्नुभयो। मैले मेरो दिमागमा केही पनि आइरहेको थिएन त्यति बेला। के भयो यस्तो, किन, मैले के गरेँ, म गल्ती चाहिँ के गरेको छु जस्तो मात्रै मलाई लागिरहेको थियो। मेरो हातमा त्यो गोलोप थियो, म यस्तो त्यो तान्दै आफ्नै धुनले म हिँडिरहेको थिएँ। त्यति बेला मेरो रुमबाट मलाई फोन आयो, यहाँ पुरै प्रहरी आइसकेका छन् होइन, यहाँ अब गिरफ्तार गर्ने भनेर आइसकेका छन् भनेपछि मेरो बहिनीहरूले मलाई रुँदै भन्नुभयो कि यहाँ लछार पछार गरिरहेछन्। अब त्यसपछि अरू मिडियाहरू पनि गएको थियो, उहाँहरूले खिच्नु भएको छ, त्यहाँ लोकल गुन्डाहरू परिचालन गरेर मारिदिन्छौँ, यहाँ अब यो लकडाउन त उल्लङ्घन हुँदैऊ, के अरे लकडाउन त सकिँदैऊ भनेर भन्यो भन्ने कुरा पनि आइरहेको छ। र म पागा दोबाटो उकालो नगएर फिर्ता भएर म होस्टेल छिरेँ, किनकि मलाई के गर्ने थाहा थिएन। र होस्टेलबाटै मैले एभिन्युज टेलिभिजन र हाम्रो सबै साथीहरूलाई फोन गरेँ र मानव अधिकारको मान्छेहरू सुरक्षित रूपमा आएर मलाई एभिन्युज टेलिभिजनसम्म लिएर आउनु भएको हो। आजको घटनाक्रम यो थियो। मैले यदि केही गल्ती गरेको छु भने म सहौँला, म नेपालको संविधान मान्छु, हरचोटि मैले भनिरहेको छु। यो संविधानका लागि हामी पनि हिजो लडेका थियौँ, यही संविधानलाई टेकेर हामी बोल्ने गर्छौँ। नागरिक स्वतन्त्रता, वाक स्वतन्त्रताको प्रयोग हामीले पनि गर्ने गरेका छौँ। मैले भनिसकेको थिएँ,
र जहाँसम्म अब कीर्तिपुर नगरपालिकाले किन सुनियोजित रूपमा त्यसरी प्रचार गर्यो मैले भनिसकेको छु। ज्ञानेन्द्र साई र त्यो थापा आमाले आफैले आएर मैले त्यो फेसबुकमा पोस्ट पनि गरिसकेको छु, त्यो भिडियो पनि सुरक्षित छ। अनि कीर्तिपुर नगरपालिकाको मेयरले म केही पनि विद्यार्थीका लागि गर्न सक्दैन भन्ने त्यो अडियो क्लिप पनि फेसबुकमा त्यहाँ युट्युबमा पनि सुरक्षित छ। र कीर्तिपुर नगरपालिकाको ल्यान्डलाइन नम्बरबाट मलाई आएको फोन, हेमराजजी तपाईँको नाम कीर्तिपुर नगरपालिकाको वेबसाइटमा राख्दैछौँ, नाम र नम्बर, विद्यार्थीले अब तपाईँलाई सम्पर्क गर्नुपर्छ भनेको अडियो क्लिप पनि मसँग सुरक्षित छ। र अब मैले अलिकतामा आक्रोश पनि पुग्न चाहन्छु। यदि म भन्न चाहन्छु मेरो कीर्तिपुर नगरपालिकासँग कुनै लडाईँ छैन, अहिले पनि छैन, कीर्तिपुरका बासिन्दाहरूसँग पनि लडाईँ छैन। न्याय दिलाउने जिम्मा तपाईँहरूको। मेरो सरकारलाई प्रश्न छ, सरकार मेरो पनि हो कि गर्न पाउनुपर्छ। मैले मेरो देशको प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउनुपर्छ कि प्रधानमन्त्री विद्यार्थीहरू भोका छन्, विद्यार्थीहरूले खान पाउनुपर्छ, किनकि विद्यार्थी राज्यका हुन्, विद्यार्थीको अभिभावक भनेको राज्य हो। त्यसकारण तपाईँ विद्यार्थीलाई खाद्यान्न दिनुहोस्। म हिजो पनि भन्थेँ, म आज पनि भनिरहेको छु, म गल्ती छु भने, मैले लुकाएको छु भने, मैले अपराध गरेको छु भने, मैले विद्यार्थीहरूसँग सामाजिक सञ्जालमा पोस्ट गरेर कीर्तिपुरका विद्यार्थीलाई खाद्यान्न चाहियो भनेर यदि गल्ती गरेको छु भने हे ईश्वर मलाई कारबाही होस्, अथवा हे संविधान जहाँ हुन्छ म यो संसारको जुनसुकै अदालतमा जान तयार छु, म जहाँ पनि जान तयार छु। मेरो मनमा कुनै पनि पाप छैन। म 3300 पढ्ने साँगुरो त्यो मेरो कोठा छ, त्यो कोठामा म के लुकाउन सक्थेँ? म त्यहाँ बस्ने मान्छे, म त्यत्रो त्यो चामल त्यो भनियो त्यो एउटा आग्रह छ। तिमीहरू युवाको आवाजलाई जसरी दबाउन खोजिरहेका छौ, जसरी तिमीहरू भ्रमको खेती गर्न खोजिरहेका छौ, जसरी भोकमाथि राजनीति गर्न खोजिरहेका छौ, जसरी शोकमाथि राजनीति गर्न खोजिरहेका छौ, तिमीहरूको राजनीति कहिल्यै पूरा हुन हामी दिने छैनौँ। किनकि हामीलाई पनि थाहा छ राम्रोसँग, संसारका ठुल्ठुला इतिहासहरू हामीलाई थाहा छ, संसारका ठुल्ठुला क्रान्तिहरूको बारेमा पनि हामीलाई थाहा छ। तिमीले जान्न आवश्यक छ कि तिमीले मान्छेका आवाजहरू कहिल्यै दबाउन सक्ने छैनौ, तिमीले सत्यलाई कहिल्यै दबाउन सक्ने छैनौ, तिमीले न्यायलाई कहिल्यै दबाउन सक्ने छैनौ। तिमीलाई राम्रोसँग थाहा छ सत्य र न्यायकै लागि राम 14 वर्ष वनवास बसेका थिए भने पाण्डवहरू 12 वर्ष वनवास बसेका थिए, तर आखिरमा सत्यकै जित भएको। मैले प्रधानमन्त्री चाहियो भनेको थिएन, मैले मन्त्री चाहियो भनेको थिएन, मलाई सुविधा सम्पन्न गाडी चाहियो भनेको थिएन। मैले मात्र यति बोलेको थिएँ, कीर्तिपुरमा मलाई बाहिर जान पनि दिएको थिएन, मलाई जानु पनि थिएन, लकडाउन उल्लङ्घन गर्ने भन्ने पनि कुनै कारण छैन, केही पनि छैन। मैले यति भनेको हुँ, मेरो पहलले मैले स्ट्याटस लेखेर मैले कतै बोलिदिएर यदि कीर्तिपुरका विद्यार्थीले खाना पाउँछन् भने यो देशका दूर दूरबाट आफ्नो सुन्दर भविष्य बनाउन कीर्तिपुरमा भने मैले किन नबोल्नु? कीर्तिपुरका विद्यार्थीले खाना पाउनुपर्छ। मैले यति भनेको थिएँ, मैले हिजो पनि भनिरहेको छु, म आज पनि त्यही भनिरहेको छु। मेरो आग्रह छ झुटको खेती नगरिदिनुहोस्, मेरो आग्रह छ कृपया भ्रम नफैलाइदिनुहोस्, मेरो आग्रह छ कृपया तपाईहरूको आवाजले, तपाईहरूको सनकले, तपाईहरूको त्यो क्षणिक आवेगले चाहिँ धेरै मान्छेहरू अन्यायमा पर्न सक्छन्। मैले प्रष्ट रूपमा भनेको छु, म कीर्तिपुरको बासिन्दा पनि होइन, मैले कीर्तिपुरमा मेयरको प्रतिस्पर्धा गर्नु पनि छैन, मैले प्रधानमन्त्रीका लागि लड्नु पनि छैन। मैले मात्र यति बोलेको हो कि विद्यार्थीहरू समस्यामा छन्, लकडाउन यदि लम्बिन्छ भने सरकार विद्यार्थीलाई सुरक्षित क्वारेन्टाइनमा राख्ने गरी घर पठाइदेऊ, होइन भने खानाको व्यवस्था गरिदेऊ। यति भन्दाखेरि यदि म अन्यायमा पर्छु भने, यति बोल्दाखेरि यदि म माथि कारबाही हुन्छ भने म विद्यार्थीका लागि, म मेरो देशका लागि, म भोकका लागि, म मानवताका लागि, म प्रेमका लागि, म खुसीका लागि र ह्युम्यानिटिजका लागि जेल जान्छु। यदि मृत्युदण्डको सजाय मलाई हुन्छ भने म हाँसी हाँसी स्वीकार्न तयार छु, मलाई केही आपत्ति हुने छैन। तर यदि गर्दा गर्दै पनि म माथि अन्याय हुन्छ भने म केही भन्दिनँ। म जति तपाईँ हेरिराख्नु भएको छ, तपाईँलाई न्याय दिलाउने जिम्मा म तपाईँलाई दिन्छु। कृपया तपाईँहरू गलत गर्यो भने गलत गर्यो भनिदिनु होला, सही गरेको छु भने सही गरेको भनिदिनु होला। यो कुरा कीर्तिपुर नगरपालिकाको मेयरले जान्न आवश्यक छ। मेयर साहब, मेरो तपाईँसँग कुनै लडाईँ छैन, म तपाईँलाई त्यत्रो वर्ष बस्दाखेरि पनि चिन्दिन थिएँ। अस्ति एकै दिन मात्रै तपाईँले पछि म गएको हुँ। मैले यति भनेको हुँ, मेयर साहब तपाईँ उदाहरणीय मेयर बनिदिनुहोस्। मैले त्यतिखेर उहाँलाई धुर्मु सुन्तलीको पनि इक्जाम्पल दिएको थिएँ। मैले त्यहीँ प्रष्ट भनिदिएको थिएँ बसन्त नेवाङको बारेमा, काठमाडौँका रोडहरू कति राम्रा गर्नुभयो मेयर साहब, इटहरीहरूका मेयरले कति राम्रो गरिराख्नु भएको छ। तपाईँ सक्नुहुन्छ मेयर साहब, तपाईँ पावरमा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ।
1000 क्विन्टल चामल के अरे 1000 बोरा जति चामल जुटाउन तपाईलाई केही गाह्रो पर्दैन मेयर साहब, यति गरिदिनुहोस्। मैले त्यही भनेको थिएँ। त्यही दिनदेखि चिनेको, मेरो तपाईसँग कुनै आग्रह पूर्वाग्रह छैन। कीर्तिपुरका नागरिकहरूप्रति मेरो गहिरो सम्मान छ। मैले हरेक चोटि भन्दै आएको छौँ, कीर्तिपुरका मान्छेका घरभित्र हाम्रा जीवनका कैयौं वर्षहरू बितेका छन्। कीर्तिपुरका नागरिकका पसिनासँग हाम्रा पसिनाहरू मिसिएका छन्। हामीले फेर्ने, मैले फेर्ने श्वास र कीर्तिपुरका हरेक नागरिकले फेर्ने श्वास, जुन अक्सिजन हावा हुन्थ्यो, त्यो पनि एउटै थियो। उहाँहरूले खाने खाना र हामीले खाना एउटै थियो। उहाँहरूले हिँड्ने बाटो र हामीले हिँड्ने बाटो एउटै थियो। मैले हरेक चोटि भन्दै आएको छु, यो संसारमा मानवता भन्दा ठुलो केही चिज छैन। यो संसारमा घृणा भन्दा धेरै गुणा, कैयौं गुणा ठुलो प्रेम छ। त्यसकारण कीर्तिपुरका हरेक मान्छेसँग मेरो प्रेम छ। कीर्तिपुरका हरेक नागरिकहरूसँग मेरो प्रेम छ। कीर्तिपुरमा मेरो थुप्रै दाइहरूसँग परिचय छ, नेवार दाइहरूसँग। कीर्तिपुरकै एकजना नेवार दाइले हामीलाई सहयोग पनि गर्नुभएको छ। बाबु तिमीलाई गाडी चाहिन्छ भने सामान बोक्न म यो पनि सहयोग गरौँला, पास माग भन्नुभयो। उहाँले, मैले मेरो फेसबुकमा हेर्नु होला, त्यो श्रेष्ठ दाइको नाम मैले लेखेको छु। दाइले हामीलाई सहयोग गर्नुभयो, धन्यवाद दाइ भनेको छु। जसरी उहाँहरूले कीर्तिपुरको बेइज्जत गर्यो भनिराख्नु भएको छ, मैले गरेको छैन। मैले कीर्तिपुरको बेइज्जत बिन्ती गरेको छैन। मैले यति भनेको हो, रोगले भन्दा भोकले मान्छे नमरोस्, रोगले भन्दा शोकले मान्छे नमरोस्, भोकमाथि राजनीति कसैको नहोस्, सरकार हुनुको आभास हामी सबैले पाउन छौँ। यति भन्दा यदि मैले गल्ती गरेछु भने यो संसारका अरबौं मान्छेले मान्ने, हे ईश्वर, मलाई संसारको कुन कठोरामा तिमी उभ्याउँछौ, म उभिन तयार छु। मैले यति भनेको, मैले मेरो कोठामा भेटिएको चामल र दाल जे हो मैले त्यहाँ भनिसकेको छु। मैले फेसबुकमा लेखिसकेको छु। होइन, मलाई राख्नु पनि छैन, मलाई केही गर्नु थिएन। मेरो कोठाबाट जसले सामान लिनु भएको छ, मलाई थाहा छ, नेता साथीहरूले पनि लिनु भएको छ। होइन, नेता साथीहरू नाम नभनौँ, जसले आज विरोधमा स्ट्याटस लेखिराख्नु भएको छ, उहाँहरूले हिजै बेलुका मेरा 10 जना मान्छेलाई दिनु छ भनेर मेरै कोठामा आएर लिएर जानु भएको छ। जसले मैले मेरो त्यहाँबाट मैले दिएको छु, कृपया मैले पाएँ तपाईहरू भनिदिनु होला। यदि तपाईहरू साँच्चीकै इमानदार हुनुहुन्छ भने मलाई लाग्छ तपाईहरूले भन्नुहुनेछ मैले गरेको यति हो। यदि यो गरेर मैले विद्यार्थी भोकले नमरुन् भनेर स्ट्याटस लेखेर, मैले विद्यार्थी नमरुन् भनेर पोस्ट लेखेर यदि गल्ती गरेछु भने, होइन, यो कुरा प्रधानमन्त्री समक्ष पनि पुर्याइदिनु होला। मेरो आग्रह छ, प्रधानमन्त्रीले सुनुन्। धेरैले मलाई भन्छन् तिमी सरकारको विरोध गर्छौ। मैले सरकारको विरोध यस कारण गरेको हुँ कि सरकारले हाम्रो आवाज सुन्नुपर्छ। होइन, हामीलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर सरकारको विरोध गरेका होइनौँ, मात्र यो कारणले विरोध गरेका हौँ कि सरकार सही बाटोमा हिँडिदियोस्, ताकि हाम्रो आउँदो पुस्ता, हाम्रा बुवा पुस्ताले त दुःख पायो, हाम्रा थुप्रै दाजुभाइहरू त विदेश जानु भयो, तर हाम्रो पुस्ता, हाम्रो आउँदो पुस्ता विदेश जान नपरोस्। 2/3 को शक्तिशाली सरकार छ। अहिले तपाईको घर झगडा नहोस्, तपाईहरूले राम्रो गरिदिनुहोस्। हामीलाई कुनै केही बन्नु छैन, कहीँ जानु छैन, कुनै पद चाहिँदैन। मैले बिहानको लाइभमा पनि यही भनेको थिएँ। होइन, यदि हिम्मत छ, नैतिकता छ, शक्ति छ भने ऐन महरलाई प्रधानमन्त्री बनाएर देखाइदिनु। के युवाले गर्न सक्दैन भन्ने हुन्छ? मैले त्यही भनिदिएको छु। मैले भनेको छु ऐन महरका लागि 5 वर्षसम्म कहाँ खटिनु पर्ने हो, खटिन हामी तयार छौँ। मैले के गलत भने? मैले प्रधानमन्त्रीजी भ्रष्टाचारीलाई कारबाही गरिदिनुहोस् भने के गलत भने? मैले मेयर साहब विद्यार्थीहरू भोकै छन्, खाना दिनुहोस् भने के गलत भने? मैले फेसबुकमा विद्यार्थीलाई समस्या भयो, खाद्यान्न ल्याइदिनुहोस् भने के गलत भने? धुर्मु सुन्तली फाउन्डेसनले, अनि त्यसै गरी लबिजमले, अनि त्यसपछि निकोको सिओले र अरू थुप्रै ज्ञानेन्द्र साईहरूले, अरू थुप्रैले खाद्यान्न सहयोग गर्नुभयो मलाई फोन गरेर। अनि मैले के गलत गरेँ? न्याय दिने जिम्मा तपाईँको हो। तपाईँले यदि गलतै गरेको हो तैँले भन्नुहुन्छ भने म गलत सही म सहौँला। होइन, यदि मैले गलत गरेको होइन, मैले त्यति भनेर गल्ती यदि गरेको छु भने, मैले विद्यार्थीले खान पाउनुहोस् भनेर यदि गल्ती गरेको छु भने मलाई कारबाही होस्, म कारबाही भोग्न तयार छु। र गरेको यति हो, भएको यही हो। मैले यति गरेको हुँ, मैले केही पनि गरेको छैन अरू। बाँकी न्याय दिने जिम्मा तपाईँको हो। मैले अघि पनि भने, म अहिले फेरि पनि जोड्छु, मानवता आज पनि जीवित छ, संसारमा प्रेम आज पनि जीवित छ, न्याय यो संसारमा आज पनि जीवित छ। वाद भन्दा ठुलो कुरा भात हो, नस्लवादी चिन्तन भन्दा ठुलो कुरा मानवतावाद हो। वर्गका आधारमा, जातका आधारमा, लिङ्गका आधारमा, पोलिटिकल्ली फिलोसोफीको आधारमा कसैले कसैलाई दमन गर्ने, कसैले कसैलाई निषेध गर्ने परिपाटी र राजनीतिक संस्कारको अन्त्य
हामीले खोजेका हौं, यही खोजेर यदि मैले गल्ती गरेछु भने, यही कुरा बोलेर यदि मैले गल्ती गरेछु भने यो संसारका अरबौं मान्छेहरूले मान्ने हे ईश्वर मलाई कारबाही होस्, होइन भने मैले न्याय पाउनुपर्छ। म माथि लागेको दाग जुन लगाउन खोजिँदैछ जबरजस्ती सुनियोजित तरिकाले प्रसार गर्न खोजिँदैछ, यसको छानबिन होस्। हे ईश्वर, यदि म गलत छु भने मलाई कारबाही होस्। मैले यस्तै भने संक्रमणकालीन अवस्थामा छ, आज कोरोनाले संसार आक्रान्त भएको छ। म अहिले पनि भन्छु, सरकारले लागू गरेको लकडाउनको हामी सबै पूर्णतया पालना गरौं। मैले हरेक लाइभमा भन्दै आएको छु, छातीमा मानवता राखौं, छातीमा होइन मुटुमा मानवता राखौं। आफूले खाना खाँदै गर्दा आफ्नो घरको ढोका खोलौं, घर अगाडि कोही भोको त छैन। एकचोटि घरको छतमा गएर वरिपरि हेरिदिउँ, कोही भोकै त बसेको छैन, कुनै जनावर भोकै त बसेको छैन। आफूले खानै लागेको घाँसबाट आधा बाँडेर दिएर बरु आधा पेट खाउँ, आधा होला, तर कोरोनाको विरुद्धमा एकसाथ मिलेर लडौं। यो संसारका ठूलठूला महामारीहरूमाथि मानव जातिले विजय प्राप्त गरेको छ भने कोरोनासँग विजय हामी किन नगरौँला। मैले हरेक चोटि यही भन्दै आएको छु, मैले सरकारलाई हरेक चोटि भनेको छु, सरकार तिमी मलाई कहाँ खटाउँछौ, म खटिन तयार छु। कहाँ स्वयंसेवक बनाउँछौ, म बन्न तयार छु। मात्र एकचोटि जनताप्रति उत्तरदायी बनिदिनु, भोकै घर हिँडेका मान्छेलाई खाना खुवाइदिनु। मैले हरेक चोटि भनेको छु नगरपालिका कीर्तिपुर नगरपालिकाले समन्वय गरोस्, हामी स्वयंसेवक बन्न तयार छौं। तर विद्यार्थीलाई एकद्वार प्रणालीबाट दिने हो भने एकैद्वार प्रणालीबाट दिदियोस्। मैले यही भनेको छु। मैले के कुरा पनि उठाएको छु भने यत्रो दिन फर्म भर्न लगायो सरकारले, 8 दिनसम्म नगरपालिकाले, यत्रो दिनसम्म खाना दिएन भने त अब हामीले त दिनु पर्यो। मैले यति भनेको, त्यसकारण लकडाउनको अहिले पनि भन्छु पूर्णतया पालना गरौं। तपाईँ हामी जहाँ छौं त्यही सुरक्षित रहौं। मैले सबैलाई आग्रह गरेको छु, सबैलाई मैले भनेको छु, होइन न्याय दिलाउने जिम्मा तपाईको हो। तपाईँ जे भन्नुहुन्छ त्यो म मान्न तयार छु। मैले खाना मागेर यदि गल्ती गरेछु भने, मैले विद्यार्थीका लागि बोलेर यदि गल्ती गरेछु भने ईश्वर मलाई कारबाही गर्नु। तपाईँ जति पनि हेरिराख्नु भएको छ, तपाईँ पनि थुक्क हेमराज त त्यस्तै रहेछस् भनिदिनु होला, होइन। यदि होइन भने एक शब्द न्यायका लागि मलाई पनि बोलिदिनु होला। मलाई न्याय भन्दा पनि तपाईँहरूको माया चाहिएको छ, तपाईँहरूको आशीर्वाद चाहिएको छ, तपाईँहरूको सकारात्मक एउटा कमेन्ट चाहिएको छ। प्लिज, मैले गल्ती गरेको छैन, मेरो साथीलाई रूपमा भनेको छु। मैले जे यथार्थता हो त्यो मैले भनिसकेँ। मैले फेसबुकमा पोस्ट पनि गरेको छु। यति मैले भने, म मेरो देशका लागि मर्न तयार छु। म हरेक विद्यार्थीका लागि, हरेक नागरिकका लागि, हरेक श्रमिकका लागि खान पाउनुपर्छ। जतिखेर पनि भनिरहनेछु, चाहे मलाई गिरफ्तार गरेर काल कोठरीमा राखियोस्, चाहे मलाई फाँसीको व्यवस्था होस्, फाँसी दिउन्, तर म खाना माग्न छोड्ने छैन। म मानवताको पक्षमा वकालत गर्न छोड्ने छैन। म न्यायको पक्षमा वकालत गर्न छोड्ने छैन। म भ्रष्टाचारको विरुद्धमा बोल्न छोड्ने छैन। म सत्य कुरा सधैँ बोलिरहनेछु। सत्य बोलेरै यदि कसैले कसैलाई मार्छ भने, सत्य बोलेरै यदि कसैले कसैलाई गिरफ्तार गर्छ भने, सत्य बोलेरै यदि कोही कसैलाई फाँसी दिन्छ भने, हिजो हाम्रा वीर शहीदहरू पनि मरेकै थिए। म शहीदको त्यो त म होइन, म केही पनि होइन, म एक सामान्य नागरिक हो। म पनि हाँसी हाँसी मर्न तयार छु। लकडाउनको पूर्णतया पालना गरौं। प्रेम आज पनि जीवित छ, न्याय आज पनि जीवित छ, मानवता आज पनि जीवित छ। र यो संसारको सबैभन्दा ठूलो न्याय भनेको नागरिक हो। यो संसारको सबैभन्दा ठूलो न्याय भनेको प्रेम हो। यो संसारको सबैभन्दा ठूलो न्याय भनेको मानवता हो। यो संसारको सबैभन्दा ठूलो न्याय भनेको भोकका विरुद्धमा खाना हो। र त्यो न्याय तपाईले दिनुहुनेछ भन्ने मेरो विश्वास छ। कृपया यो कुरा, मेरो आग्रह मेरो देशको प्रधानमन्त्री समक्ष पुर्याइदिनु होला। मेरो देशको प्रधानमन्त्रीलाई मेरो आग्रह छ, प्रधानमन्त्री, म एउटा दुर्गम जिल्लाबाट प्रतिनिधित्व गर्ने विद्यार्थी हुँ। म सिर्फ स्नातकोत्तर 4औं सेमेस्टरमा पढ्ने एक सामान्य विद्यार्थी हो। मैले गरेको आग्रह भनेको यत्रो पढेर मैले भोलि विदेश जान नपरोस्, मेरो कोही पनि युवा विद्यार्थी भोकभोकै मर्न नपरोस्। मैले यही भनेको हुँ। यही भनेर तपाईको मेयरले मलाई पिट्नुहुन्छ भने, यही भनेर तपाईको प्रहरी प्रशासनले मेरा जकेटहरू च्यातेर मलाई दुर्व्यवहार गरेर मेरो घरमा गएर मेरो बहिनीहरूमाथि बुट प्रहार हुन्छ भने, हे ईश्वर, कहीँ कतै त न्याय होला। तपाईँ हेरिरहेकाहरूलाई पनि लाग्ला, तपाईलाई पनि लागेको होला। मेरो आँखामा हेरेर एकचोटि भनिदिनु होला, यदि मैले गल्ती गरेको छु भने। मैले खाना मागेर, मैले प्रधानमन्त्रीलाई आग्रह गरेर यदि मैले गल्ती गरेको छु भने, तपाईँ जस्तो कारबाही भन्नुहुन्छ म त्यस्तै भोग्न तयार छु। तर सबैभन्दा ठूलो न्याय मैले भनिसके तपाईँ हो। तपाईँ जो हेर्दै हुनुहुन्छ, तपाईँ हेरिराख्नु भएको छ, तपाईले हो न्याय दिने। अब तपाईँ न्याय दिनुहुन्छ वा मलाई अन्यायमै पारिराख्नुहुन्छ, त्यो तपाईको हातमा छ। म बिदा हुन चाहन्छु। धन्यवाद। जय देश।